What's up, namaste everyone, it's me Prawesh and welcome back to the स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा हैन। अब यहाँ आज चाहिँ म के गर्दै छु भने आन्यालाई चिकन नेपाली पारामा कसरी पकाउने भनेर सिकाउँदै छु। मलाई पनि खासै आउन त आउँदैन, त्यही पनि हल्का ट्राई। सो अब भिडियो कन्टिन्यू गरौँ है त। Alright guys, we have chicken हैन, ल्याएर बुझौँ। यसलाई काट्ने। मासु काट्यो हेर बुझौँ। प्याज कसरी काट्ने। लसुन ल्याऊ, लसुन जियर के भन्छ अब लसुन लसुनलाई चस्नेक भन्दो रहेछ। अदुवालाई के भन्छ फेरि? मास अदुवा। Alright guys, सबै काटेर भ्याइयो हैन। अब पकाउन पाइन्छ। तो मासु बसालियो, अब प्याज हाल्नु बाँकी छ। हल्का रातो रातो भएको छ, अब बेसार हालिदिँदा हुन्छ होला हैन। कुर्कुमा बेसारलाई चाहिँ कुर्कुमा भन्छ यहाँनिर। मिठो भएन भने मेरो डह्रो बेगर हुन्छ यहाँनिर होइन। फुर्ती लाएर नेपाली स्टाइलमा भनेर भनिरहेको छु। म प्याज पनि हालिदिनु पर्यो होइन। Харissa, mieszanka przypraw. Ostra nie ma? Papryka ostra, proszę. Fasola. Co fasola? Fasola też, czerwona. सबै हाली भ्याइयो। टमाटर अब सबै अब एकछिनको लागि होस्। त्यसपछि
ए सोल नुन त झन् नुन चाहिँ हाल्न भुलेन यार Wszystko to wsypać? Tak. Wszystko to może za dużo będzie. अबदेखि नानीहरूले मलाई यही मासु र रोटी बनाएर खाजा ल्याइदिन्छ त्यही भएर आज मासु बनाउनु सिकाएको रोटी बनाउनु चाहिँ आउँछ उसलाई हैन अलराइट गाइज मासु पाक्यो अब छुट्टिनु पर्ला आज खासै केही पनि छैन हैन मासु बनाउन बुढी माउलाई सिकाएको सो अब सायद ऊ पनि आनीहरूमा आउँछु होला अर्को वर्ष नेपाल हैन मिल्यो भने अब हेरौँ यहाँनिर उसको भिजा सिजन गर्न मिल्यो भने थ्याङ्क यू भेरी मच गाइज फर वाचिङ माई भिडियो हैन प्लिज सब्सक्राइब माई च्यानल हैन यस्तै अब भ्लगहरू निकालिरहँला भनेको फेरि टाइमै मिल्दैन त्यही भएर मिलिरहेको छैन अहिले ल थ्याङ्क यू भेरी मच गाइज बाई